देश ल्याउन को लागि तत्काल नेपाल सरकारले पहल गर्नुपर्छ। सर्वप्रथम जुन देशमा नेपाली कामदार छन् तिनै देशको सरकार कामदार र कार्यरत कम्पनीलाई टिकटको व्यवस्था गर्नलाई निशुल्क रूपमा नेपाल ल्याउन लगाउनुपर्छ। यदि त्यसो सम्भव नभए आफ्नै खर्चमा स्वदेशमा ल्याउनु पर्ने अवस्था छ। आफ्नै खर्चमा ल्याउन नसक्नेहरूको लागि सरकारले नियमित उडानको व्यवस्था गर्नुपर्छ। चार्टर फ्लाइटको नाममा सरकारले व्यापार गर्नु हुँदैन। उद्धार नहुने बेलासम्म विदेशमा रहेका कामदारको लागि खाने बस्ने व्यवस्था त्यही देशले गर्नुपर्छ। उनीहरूलाई त्यो व्यवस्था भए नभएको बुझेर नभएको खण्डमा तत्काल सम्बन्धित देशका नेपाली दूतावासलाई पहल गर्न लगाइयोस्। COVID-19 को कारण बिमारी परेका क्वारेन्टाइन आइसोलेसन अस्पतालमा रहेका कामदारको निशुल्क औषधि उपचारको व्यवस्था सम्बन्धित देशलाई गर्न लगाउनुपर्छ। त्यो भए नभएको जानकारी नेपाली दूतावासले लिइरहने व्यवस्था मिलाइयोस्। विदेशमा COVID-19 को कारण मृत्यु भएका कामदारको दाह संस्कारको व्यवस्था मिलाउन र त्यसमा परिवार र आफन्तको उपस्थिति कसरी सम्भव हुन्छ व्यवस्था मिलाइयोस्। COVID-19 को कारण बाहेक अन्य कारणले मृत्यु भएका कामदारको हकमा सब तत्काल स्वदेश ल्याउन व्यवस्था मिलाउनुपर्छ। परिवारको स्वीकृतिमा विदेशमा दाह संस्कार गर्ने अनुमति भएका सबको विदेशमै रहेका आफन्तको रोबरमा दाह संस्कार गरी परिवारलाई तत्काल जानकारी गराइयोस्। विदेशमा COVID-19 को कारण बाहेक अन्य बिमारी घाइते गर्भवती सुत्केरी लगायतका कामदारको तत्काल उपचार व्यवस्था मिलाइयोस्। COVID-19 को कारण स्वदेश फर्कन खोजेका नेपाली विद्यार्थी विभिन्न पेसामा आबद्ध पेसाकर्मी व्यवसायिक बिमारी र पर्यटकहरूलाई सहज वातावरण बनाइयोस्। COVID-19 को कारण लामो समयसम्म देश विदेशमा भएको लकडाउन अन्तर्राष्ट्रिय उडानमा रोग रोजगारी गुमेको चिन्ता पारिवारिक बिछोड जस्ता कारणबाट मानसिक समस्यामा परेका कामदार तथा नेपालमा रहेका तिनका परिवारलाई मनोसामाजिक परामर्श दिने व्यवस्था मिलाइयोस्। रोजगारदाता कम्पनीले व्यवस्था गरिदिएको टिकट भएका नेपालीहरूका हकमा वैदेशिक रोजगारको मुख्य गन्तव्य देशहरूमा नियमित उडान सुरु भएको खण्डमा पुरानो टिकटको प्रयोग हुने र भाडा दर पनि कम हुने भएकाले सीमित संख्यामा मात्रै भएकोले नियमित उडान सञ्चालन गरियोस्। विभिन्न देशमा अल्पत्र परिरहेका तथा खर्चविहीन भएका विद्यार्थीलाई सरकारी खर्चमा तुरन्त उद्धार गरियोस्। क्यानाडा युरोप तथा अमेरिकाका धेरै देशमा एउटै देशबाट जहाज नभरिने भएकाले अन्य देशसँग मिलाएर संयुक्त उद्धार उडानको व्यवस्था गरियोस्। PCR मार्फत कोरोना टेस्ट गर्ने सुविधा नभएका देशहरूबाट सम्बन्धित देशका फिट टु फाइट सर्टिफिकेट अनुसार फिर्ता ल्याउने व्यवस्था गरियोस्। बिना इजाजत श्रम गरिरहेका अनडकुमेन्टेड माइग्रेन्ट वर्कर कामदारहरूलाई सम्बन्धित देशको कूटनीतिक निकायसँग सहकार्य गरी आम माफी दिलाउने प्रबन्ध मिलाइयोस्। हाल नेपालमा छुट्टीमा रहेका कामदारलाई वैदेशिक रोजगारको लागि फिर्ता जान श्रम स्वीकृति र अन्य कागजात बिना झन्झट उपलब्ध गराउने व्यवस्था गरियोस्। परराष्ट्र गृह श्रम रक्षा अर्थ लगायतका मन्त्रालयसँग समन्वय गरी स्वदेश फर्कन चाहने नेपालीहरूको लागि निशुल्क 24 घण्टा हटलाइन सूचना सेवा तथा नेपाल आइसकेपछि स्वास्थ्य जाँच गरी सम्भव भएसम्म आफ्नै घरमा क्वारेन्टाइन राख्ने व्यवस्था गरियोस्। नेपाल सरकारले 17 महिनासम्म मलेसिया नेपाली कामदार पठाउन रोक लगाएको र COVID-19 को कारणले फागुन 28 गतेदेखि श्रम स्वीकृति दिन बन्द गरिएकाले वैदेशिक रोजगार व्यवसायीले कामदार पठाउन नपाएको हुँदा अनुमति पत्र नवीकरणको लागि वार्षिक 100 जना कामदार पठाउनै पर्ने बाध्यात्मक अवस्थाले नेपालका करिब 75% वैदेशिक रोजगार व्यवसायहरूको इजाजत पत्र नवीकरण नहुने व्यवस्था सिर्जना भएको छ। हालको विषम परिस्थितिलाई मध्यनजर गरी वैदेशिक रोजगारी व्यवसायको इजाजत पत्र नवीकरण गर्ने व्यवस्था मिलाइयोस्। विदेशमा अल्पत्र परेका नेपाली दाजुभाइ दिदी बहिनीलाई स्वदेश फिर्ता ल्याउने काममा सक्दो सहयोग गर्न प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहयोग गर्न तत्पर रहेको पनि जानकारी गराउँदछु। धन्यवाद।